नमस्ते नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक वादन आदरणीय श्रोतामन तपाईँ यति बेला सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ उकाली ओह्रालीको पर्खाइमा रहनु भएको तपाईँ तमाम लोक पारखी मनहरूलाई हार्दिक स्वागत अनि न्यानो लोक साङ्गीतिक वादनपट्टि टक्राउन चाहन्छु। आज पनि उपस्थित भइसकेको छु म तपाईँकै सुख दुःख सुरुधनको साथी कार्यक्रम प्रस्तुत रविन तामाङ अनि प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले हेरिरहनु भएको छ अथवा सुनिरहनु भएको छ। फेसबुक पेज हजुरको रेडियो 102.1 मेगाहर्जको अडियो लाइभमा पनि सुन्दै हुनुहुन्छ र त्यसै गरी कतिपय श्रोतामनहरूले हामीलाई यो बेला इन्टरनेट अनलाइनकै पहुँचाउनु है श्रोतामनहरूले हामीलाई यति बेला वेबसाइट मार्फत पनि www.hazurkoradio.org.np हाम्रो पात्रो मोबाइलको एप्लिकेसन अथवा हजुरको एप डाउनलोड गरेर सुन्दै हेर्नु भएको छ। मैले पनि सही छु फेसबुक पेज हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजबाट त हेर्दै सुन्दै आइरहनु भएको छ र रेडियो सेट फ्रिक्वेन्सी हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत तपाईँ यति बेला हामीलाई रामेछाप जिल्लाका आसपासका विभिन्न क्षेत्र 18वटा जिल्लाहरू धेरैवटा जिल्लाहरूबाट सुनिरहनु भएको छ। ओखलढुङ्गा सोलुखुम्बु सिन्धुली सिन्धुपाल्चोक दोलखा काभ्रे उदयपुर लगायत यी रामेछाप जिल्लाको छिमेकी जिल्ला भयो तिनीहरूबाट अन्य 18वटा जिल्लाहरूबाट तपाईँले सुन्दै आइरहनु भएको छ सुनिरहनु भएको छ। प्रविधिबाट म सिराजको साथ आवाजमा रविन तामाङ कार्यक्रम उकाली ओह्रालीमा पुराना लोकगीत सङ्गीत घन्किने गर्दछ अनि बज्ने गर्दछ अनि बजाउने गर्दछ र आजको श्रृङ्खलामा नै पुराना लोकगीत सङ्गीत बज्नेछ अनि बजाउने छु भन्छु र तपाईँले हामीलाई टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर आउन सक्नुहुनेछ र तपाईँले हामीलाई त्यसै गरी एसएमएस गर्नको लागि HKR एक स्पेस उकाली ओह्रालीको छोटकरीमा युराउ फेरि एक स्पेस तपाईँको नाम तपाईँको ठेगाना आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001 मा एसएमएस गर्ने होला। टेलिफोन लाइनको संवादलाई म जोड्नेछु तर त्योभन्दा अगाडि पुराना यति बेला चाहिँ गीत अथवा लोक भाका राख्ने बेला भइसकेको छ। तपाईँ हामीलाई सधैँभरि सुन्नुहुन्छ माया गर्नुहुन्छ होइन मन पराउनुहुन्छ कार्यक्रम उकाली ओह्रालीलाई ती गाउँ बस्तीतिर घन्कने गर्दछ ती उकाली गर्दै ओह्राली गर्दै सुन्नुहुन्छ तपाईँ ती गाउँ बस्तीमा बज्दछ होइन कार्यक्रम उकाली ओह्राली सदाबहार पुरानो लोकगीत सङ्गीत बजिरहँदाखेरि तपाईँहरूलाई मजा लाग्छ होला। ती बेला वैश्य उमेरका गीतहरू बज्नेछ र यति बेला भने पुरानो लोकगीत रहेको छ लप्सीको गेडा बलको लोकगीत रहेको छ। यो गीतलाई पनि कुमार बस्नेतले आवाज दिएको छ। कुमार बस्नेतले लोकगीत सङ्गीतलाई धेरै योगदान पुर्याएको छ। पाण्डव सुनार अनि झलकमान गन्धर्वा होइन लगायत धेरैजना साथीहरूले चाहिँ लोकगीत सङ्गीतलाई उत्थान गरिरहेको छ र यो लोकगीत सङ्गीत तपाईँको माझबाट ख्याल्नेछु यो बेला लप्सीको गेडा पश्चात आउने रहेछु। छड्काउँदै घाममा सुतेर बिताउने के रोग लाग्यो के दिल यस्तो अमिलो मात्रै रुचाउने लप्सीको गेडो चुसेर
पोखदैमा थचक्क बसिन् भुइँमा जाँतो त पिन्ने कसकसी गर्दै ढिकी त के गरी कुट्ने घरको धन्दा लथालिङ्ग घाम झुल्के पछि उठ्ने लप्सीको गेडा चुसेर कहिले त घुम्छु राम्चे घरको धन्दा लथालिङ्ग पगली मात्रै छाम्थे च्याउ खाँदा च्याउमा परे पेट दुख्छ भन्छन् आउली प्यारी भन्दा भन्दै घुसुमा भुसु सुन्छन् लप्सीको गेडो चुसेर जामिर निबुवा साँधेर चट चट जिब्रो चड्काउँदै आहा कस्तो मिठो लोकगीत लप्सीको गिटा चाहिँ चुसेर होइन ज्यामेरी निबुवा साँधेर टकटक जिब्रो पड्काएर स्थिति भनिरहेको थियो कलाकार मनमुटुहरूले यो बेला तपाईँले हामीलाई सुन्दै रहनु भएको छ सुनिरहनु भएको छ प्राविधिक पाटोबाट सिराज महतजीको साथ मिलिरहेको छ र त्यसै गरी चाहिँ तपाईँले हामीलाई सुन्दै रहनु भएको छ सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली है टेलिफोन लाइनको सम्मादै जोड्नेछु 048400026 को माध्यम भएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ भन्छु र त्यसै गरी तपाईँ यति बेला खाजाको मिठास धुनसँगै बोलिरहनु भएको छ ती गाउँ बस्तीतिर तपाईँ उकाली गर्दै हुनुहुन्छ ओह्राली गर्दै हुनुहुन्छ आफ्नै मेलापाततिर व्यस्त रहिरहनु भएको छ रेडियोलाई ठुलो बनाएर सुन्दै रहनु भएको छ होइन गोठाला गर्ने दाजुभाइहरू बाख्रा धपाउँदै अथवा गाईबस्तु धपाउँदै अब त घर लानुपर्छ है भन्दै पनि सुन्दै रहनु भएको छ होला अनि त्यसै गरी घाँस दाउरा गर्ने श्रोतामनहरूले घाँसका भारी दाउराका भारी बोक्दै ती उकाली गर्दै ओह्राली गर्दै पनि सुन्दाइरहनु भएको छ होला आफ्नो मेलापात काम कार्य सकाएर यति बेला खाजा खाँदै हुनुहुन्छ होला स्कुल पढ्ने भाइ बहिनीहरू स्कुलबाट घर दौडिँदै घर पुग्दै खाजा खाँदै रेडियोले ठुलो बनाएर सुन्दाइरहनु भएको छ त्यसै गरी अफिसका काम सकाएर पनि सुन्दाइरहनु भएको छ होला कार्यक्रम उकाली ओह्रालीमा पुराना लोकगीत सङ्गीतहरू बज्ने गर्दछ त्यसै बखत हामी टेलिफोन लाइनमा तपाईँलाई स्वागत गर्नेछु 048400026 SMS गर्ने नम्बर 31001 SMS गर्ने तरिका HKR अनि एउटा खाली ठाउँ अथवा एउटा स्पेस अनि उकाली ओह्रालीको छोटकरीमा UO तपाईँको नाम तपाईँको ठेगाना आफन्त साथी सङ्गीतले सम्झँदै 31001 मा SMS गर्न सक्नुहुनेछ टेलिफोन लाइनमा श्रोता नमस्कार हेलो दाइ नमस्कार को बोल्दै हुनुहुन्छ म त पिङखुरी खर्दीबाट मनिका पिङखुरी खनदेवीबाट मनिका गेसिङ मनिकाको खबर के छ मलाई पिङखुरीतिरको एकदम ठिकै छ भन्नुपर्छ अनि दाइलाई त राम्रो सबतिर कस्तो छ नि मेरो पनि ठिकठाक छ भन्नुपर्छ राम्रो छ रमाइलो छ गजब छ होइन अनि मनिकाजी हजुर रेडियो सुन्दै हुनुहुन्छ सुनिरहेको छु भन्नुपर्छ है दाइ कुन रेडियो सुन्दै हुनुहुन्छ यो बेला तपाईँले उकाली ओह्राली है कुन रेडियो चाहिँ सुन्दै हुनुहुन्छ भनेर सोधे हजुर दाइ कुन रेडियो चाहिँ सुन्दै हुनुहुन्छ तपाईँले यो बेला हजुर रेडियो हजुर हजुर रेडियो है हजुर रेडियो हजुर म कसरी रेडियो भए हजुरको रेडियो चाहिँ हो हजुर हजुर रेडियो नभन्नुहोस् न हजुरको रेडियो चाहिँ सुन्ने भनेको अब हो तपाईँ हजुरको रेडियो भन्नुहुन्छ अनि हैन के दाइ मैले भनेको चाहिँ हजुरको रेडियो भनेको हो त्यसरी भन्नुहोस् न त नि तपाईँ हजुर रेडियो भन्नुहुन्छ म रेडियो त हुँदै होइन तपाईँले सुनेको भए चाहिँ होला मैले भनेको चाहिँ हजुरको रेडियो भनेको हो ए ल मैले त्यसै सुनेछु नि त अनि ठिक छ अनि के कति कामतिर व्यस्त हुनु भएको छ आजभोलि हजुर दाइ लु हजुर मात्र भन्ने रहेछ नि तपाईँले साथी सङ्गी सम्झिहाल्नुहोस् 5 जनालाई आजभोलि के गर्नु छ भनेको दाइ सम्झिनुहोस् 5 जना साथीहरूलाई भनेर सोधेँ मैले ए
ए हजुर सम्झिनु भन्दा अगाडि चाहिँ पवित्र खड्का दिनु सुनाइदिनु भन्नुहुन्छ है ल हुन्छ नमस्कार भनिदिनु ल पवित्र खड्काले। अब 4 जनालाई सम्झिनुहोस्। 4 जनालाई हजुर अबि हुन्छ फर्स्ट अफ दाइ हजुरको लागि टेक्निकल बनाउने दाइको लागि हजुर रेडियो युनिटको लागि साथीहरू सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो श्रोता मनिका घिसिङ भन्दै हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। तपाईँ पनि टेलिफोन गर्न सक्नुहुनेछ 048400026 को माध्यम भएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ हैन। एसएमएस गर्ने नम्बर 31001, एसएमएस गर्ने तरिका HKR एक स्पेस उकाली बोलेको छोटकरीमा युराउ फेरि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गर्न सक्नुहुनेछ। टेलिफोन लाइनमा श्रोता नमस्ते। हेलो डाक्टर सुतरे लासो फ्याफुला लासो फ्याफुला टासी ढिले के छ शेर्पिनी कान्छीको खबर? हजुर दादा एकदम ठिकै छ। शेर्पिनी जेठी हो कि माइली हो कि साइली हो तपाईँ? हजुर दिदी हजुर दादा म चाहिँ कान्छीको घर भन्छु। ए कान्छी नै हो तपाईँ? तपाईँको शुभ नाम? हजुर म सोनिमा शेर्पा। ए स्वर्णिमा शेर्पा है। ओखलढुङ्गा कि सोलुखुम्बु? सोलुखुम्बु कुन ठाउँ? सोलुखुम्बु लिखु टिकेट गोली। ए गोलीबाट है। हजुर सन्चै हुनुहुन्छ? हजुर सन्चै हुनुहुन्छ भनेर सोधे नसुनेको हो? आजसम्म त सन्चै छु। ल हुन्छ। के कति कामतिर व्यस्त हुनुहुन्छ? हजुर त्यस्तै हो चौरी चलाउने। ए चौरीको गोठालो? हजुर ल चौरीको गोठालो नि हुन पाइयो। ल हुन्छ 5 जना साथीलाई सम्झनु पर्यो। हुन्छ दादा पटपट सोही बस्न कार्यक्रम सफल हुन्छ हजुरको लागि र टेबल सफल हुन्छ दादाको लागि। हजुर म अल्पको लागि के 5 जना साथीको नाम लिनु पर्दा मनिषा तामाङको लागि अनि त्यसै गरी बलबहादुर मुस्तानको लागि मन्जु श्रेष्ठको लागि आर्यन शेर्पाको लागि अनि त्यसरी साङ्गे शेर्पाको लागि भन्नुहोस्। नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो स्वर्णिमा शेर्पा सदेखुम्बु गेलोबाट टेलिफोन गर्नुभएको थियो। नमस्कार दादा। नमस्ते। साता मिठो सम्झना है। म पनि सुन्दैछु सिन्धुलीबाट हो सावित्र थापा बज्ने लोक भाका मार्फत अथवा लोकगीत मार्फत हजुरको लागि मेरो मम्मी बाबाको लागि र सबै साथीहरूको लागि मिठो सम्झनाको साथमा सुनाउन चाहन्छु। ओके बाबाई भनेर लेख्नु भएको छ। अर्को एसएमएस लेख्नुहुन्छ। नमस्कार दाई खाजा खानुभयो त भन्नुभएको छ। खाजा बेडु भइसक्यो सिन्धुलीबाट हो सुनिता तामाङ वाइबा सुनिरहेको छु मनपर्छ भनेर लेख्नुहुन्छ। यो बेला हामी गीततर्फ लाग्नुपर्छ सिराजी। तपाईँ हामीलाई टेलिफोन गर्ने नम्बर पहिले भनिसकेको छु 048400026। एसएमएस गर्ने नम्बर चाहिँ 31001। एसएमएस गर्ने तरिका HKR एउटा खाली ठाउँ अथवा एउटा स्पेस अनि उकाली ओरेलीको छोटकरीमा यो अनि ओ त्यसपछि तपाईँको नाम तपाईँको ठेगाना सहित 31001 मा एसएमएस गर्न सक्नुहुनेछ। अब यति बेला राखम बल्लै भो भेटा हाँसिदेऊ फोलिदेऊ खोले मनपेटा लोक भाका रहेको छ। विमला छेत्री शर्मिला गुरुङ अनि साथीहरूले आवाज दिएको यो लोक भाका प्रस्तुत गरिहाल्नेछु। त्यस पश्चात टेलिफोन अनि एसएमएस फोनलाई हामी जोड्ने रहेछौँ है त।
मैले भाका प्रस्तुत गरेँ बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा होइन विमलराज छेत्री शर्मिला गुरुङ अनि साथीहरूले प्रस्तुत गरेको यो पुरानो लोक भाका हो। तपाईँले पनि नाचौँ नाचौँ उफ्राउँ उफ्राउँ लाग्यो होला होइन बल्लै भो भेटा होइन बोलिदेऊ हाँसिदेऊ खोली मन भेटा गीत सुन्दाखेरि मलाई पनि रमाइलो भयो तपाईँले पनि रमाइलो भयो होला सायद होइन। तपाईँ यति बेला सुन्दै रहनु भएको छ सुनिरहनु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो पनि हो र टेलिफोन गर्ने नम्बर 048400026 हो। एसएमएस गर्ने नम्बर मैले भनिसकेको छु बारम्बार हजुरको रेडियोको छोटकरीमा HKR लेख्नुहोला अनि एउटा स्पेस अथवा एउटा खाली ठाउँ अनि उकाली ओह्राली प्रोग्रामको छोटकरीमा यो र ऊ लेख्नुहोला अनि तपाईँको नाम ठेगाना आफन्तजन साथी सङ्गीले सम्झँदै 31001मा एसएमएस गर्नुहोला। आज विशेष गरी आइतबारे श्रृङ्खला हो 5 जना स्पेसल व्यक्तित्वहरूलाई मैले सम्झिन दिइरहेको छु। सधैँ धेरैजनालाई सम्झिन दिन्थेँ आज 5 जनालाई मात्र किन सम्झिन दिएको होला दाइले पनि भनेरै हुनुहुन्छ र कतिपय श्रोतामनहरूले खैर केही छैन कहिलेकाहीँ अब यस्तै भइन्छ कति धेरैजना साथीले सम्झनु कहिलेकाहीँ 1-2 जनालाई सम्झिँदै भाका सुन्दै उफ्रिँदै नाच्न मजा आउँछ होइन। टेलिफोन लाइनको संवाददै जोड्ने बेला सिराजी मुसु मुसु हाँस्नुहुन्छ है हाँस्नुको रहस्य कोही न कोही त हुन सकिन्छ नि है श्रोता। यति बेला टेलिफोन लाइनको संवाददै जोडौँ। नमस्कार हजुर। हेलो दाइ नमस्ते। नमस्कार तपाईँको शुभ नाम? मनिता मगर बाहुनचुराबाट। मनिता मगर बाहुनचुराबाट हाम्रो दैनिकी श्रोता के छ मनिताको खबर? मेरो पनि ठिकठाक छ राम्रो छ रमाइलो छ भन्नुपर्छ। मनिताजी टेलिफोन गर्नुभएको छ अरू खबर के छ सुनाउनुहोस्। अरू खबर नि ठिकै छ पानी परिरहेको छ होइन मकैको भारी हाल्दैछु। ए लहन्छ मकैको भारी हाल्दै हामीलाई सुन्दै हुनुहुन्छ हरियो मकै हो? हजुर। ल हामीले पनि ल्याउनु पर्यो है 1-2 ढोक्रा यता। आमा ढोक्रो नै भइहाल्छ नि एक दिन मात्रै किन चार ढोक्रो नै पठाइदिउँ न। ए ल हुन्छ तपाईँ दयालु हुनुहुँदो रहेछन्। अस्ति बाँदरले चाहिँ तपाईँले मकै खान दिनु भएन क्या यति दयालु भएर। बाँदर अब हाम्रो चाहिँ बिचमा थियो त्यही भएर खान पाएन छेउछेउको हुने चाहिँ खायो। अनि बाँदर जति सबै तपाईँको बारीमा हुनु पर्थ्यो नि त नि। अनि अब अरूको बारीमा पस्छ मेरो बारीमा पस भनेको त हो नि। ए तपाईँले पस भनेको चाहिँ हो तर पसिँदैन होइन। लान्छ तपाईँलाई जिस्काएँ जिस्किन मजा आउँदो रहेछन् होइन। लु अब धेरै नजिस्काउँ होला अब हामी लोक भाका राख्नेछु साथी सङ्गी सम्झाउनु पर्यो अनि एकछिन भाइले नाच्नुपर्छ है। हजुर ल हुन्छ कस्तो देखिन्छ होला मकैको भारी बोकेर नाच्दाखेरि? कस्तो देखिन्छ होला तपाईँलाई के मकैको भारी बोकेर नाच्दाखेरि? ए ल हुन्छ टिकटिक बनायो भने चाहिँ भाइरल भइन्छ अलिअलि होला अब धेरै त नभनौँ है। ल हुन्छ साथी सङ्गी सम्झनुहोस् 5 जनालाई। हजुरको लागि भन्न चाहन्छु त्यसै गरी प्राविधिकमा हुने दाइको लागि भन्न चाहन्छु हजुरको एकछिन अघि स्टाफको लागि भन्न चाहन्छु मनीको लागि अनि बहिनी सुषमा मगर बहिनी पनिता मगर लगायत जति पनि साथीहरू मनिता मगर भनेर चिन्नुहुन्छ नमस्ते। नमस्कार टेलिफोन लाइनमा सुधा हुनुहुन्थ्यो मनिता राणा मगर बाहिरिसक्नु भएको छ। यो बेला म अर्को टेलिफोनलाई जोड्नेछु एसएमएस प्राप्त भयो व्यापक रूपमा एसएमएसलाई वाचन गरौँ यो बेला। नमस्कार प्रिन्सिका तामाङ हो नि त कल लाग्दैन गरिरहेको छु सुनिरहेको छु है हजुर प्रोग्राम राम्रो लाग्छ भन्नुभएको छ। म सिन्धुलीबाट हो नि त एन्जल पाखरिन लामा सबै साथीलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। नमस्कार दाई प्रोग्राम सुन्दैछु दोलखा डाँडा खर्काबाट हो मिरा श्रेष्ठ सबै साथीहरूलाई मिठो सम्झना भनेर लेख्नु भएको छ। अनि लेख्नुहुन्छ यो बेला चाहिँ नमस्कार दाई म पनि कार्यक्रम उकाले ओह्राले सुन्दैछु ल म चाहिँ सिन्धुलीबाट हो तिर्सना मगर होला सायद होइन तिर्सना भनेर लेख्नु भएको छ। बज्ने भाका मार्फत सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु मिस यु भन्छु ला भनेर लेख्नुहुन्छ। यो बेला टेलिफोनको सम्वादलाई जोडौँ कोही श्रोता हुनुहुन्छ। नमस्कार हजुर। हेलो नमस्ते। नमस्कार हजुर। हेलो दाइ नमस्ते। नमस्कार हजुर तपाईँको नाम?
हजुर मफल हुन चनालबाट चङ्खे पार्नु दाइ ए चङ्के पाखरिन हो हजुर हजुर दाइ ओहो लु चङ्केजीको खबर के छ एकदम ठिकै छ भन्नुहोस् दाइ हजुर बाबा लागि त्यही त अनि पाखरिनजी हजुर के गर्नुहुन्छ झर्नालुतिर रहेर ए चनातिर बसेर त केही पनि छैन हो दाइ हजुर ए त्यस्तै हो, बस्ने त्यस्तै हो लौ है हजुर हजुर दाइ अनि जे भयो नि आफ्नै काम कार्यतिर व्यस्त रहनु भएको छ हजुर दाइ हजुर अहिले आलु आलु खन्ने बेला भयो कि भएन झर्नालुतिर हजुर अहिले भइसक्यो भन्नुपर्छ दाइ हजुर ल हुन्छ आलु खन्ने बेला भइसक्यो चङ्केजी होइन मान्छे चलाक अरूले भन्दा अगाडि नै खनेर बेच्नुहुन्छ होला होइन हजुर हजुर दाइ हजुर ए मान्छे कडाइ हो तपाईँ हजुर दाइ हजुर के छ चर्नालुतिरको पछिल्लो समयको खबरहरू सुनाइदिनुहोस् न खबर त्यस्तै हो दाइ हजुर खासै केही पनि छैन भन्नुपर्छ दाइ हजुर पानी ए हजुर हजुर अनि के छ दाइ हजुरको चाहिँ ए दाइ हजुरको पनि ठिकठाक छ भन्नुपर्छ अब अहिलेसम्म जेनतेन अब बाँचेकै छु क्यार होइन हजुर हजुर यो डाइलेक्ट अरूले बोल्थ्यो पहिला नै बोली हेरेको सन्चै छु बाँच्नै पर्छ होइन बाँच्नु नै सबैभन्दा ठुलो कुरो हो है हजुर हजुर लान्छ कार्यक्रममा सहभागी हुनुभएको छ साथी सङ्गी सम्झिनु पऱ्यो 5 जनालाई आउँला भाँची फटा पल्टन दाइ हजुरको लागि अनि पाँचतिरमा हुने दाइको लागि अनि सुनिराख्नु भएको छ रोज पाखरिनको लागि अनि विजय पाखरिनको लागि मेरो चङ्के पाखरिन भनेर चिन्ने नचिन्ने सबैको लागि भन्न चाहन्छु दाइ हजुर ल हुन्छ टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ हाम्रो साथमा हुनुहुन्थ्यो चङ्खे पाखरिन भन्दै हुनुहुन्थ्यो होइन उहाँसँग नि रमाइलो कुराकानी भयो यति बेला भाका राखिहालौँ है सो भाका पछि हामी आउनेछौँ तपाईँ भने रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त एउटीलाई प्रस्ताव राखे मैले साको चप्पल नौ नम्बर नाम हो उल्टै मेरो समाजमा बदनाम साको चप्पल नौ नम्बर नाम हो उल्टै मेरो समाजमा बदनाम कति राम्रै सुरेली सारी तिम्रै माया छ मेरो मनभरि तिम्रै माया छ मेरो मनभरि मनका कुरा बुझ्देऊ भन्दा न त घरमा मान्छ घरले हुन्छ पैसा साल पनि गरेनौ के कान्छाले ख्याल गर्ने घरले हुन्छ पैसा साल पनि गरेनौ के कान्छाले ख्याल गर्ने भइसके हो यो जम्मै थाहा छ लाउनेलाई के थाहा के थाहा छ लाउनेलाई के थाहा चाल पाउँछन् कि बाले मेरै चाचा बढ्यो झन् हेरा झिल्के केटो जवानी देखेर मेरै चाचा बढ्यो झन् हेरा झिल्के केटो जवानी देखेर कति राम्री सुरेली सारी तिम्रै माया छ मेरो
यो पुरानो काठी भाका अथवा लोक भाका तपाईँको माझमा प्रस्तुत गरे। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको 103.1 मेगाहर्ज। यो लोक भाका सुनिरहँदाखेरि तपाईँलाई नाचौँ नाचौँ लागिरह होला। सिराजी चाहिँ बाहिर बसेर नाच्नुभयो, म भित्र बसेर नाच्ने प्रयत्न गरेँ होइन। मलाई पनि हल्का फुल्का नाच्न आउँछ, शिवराजजीलाई जति त होइन होइन, त्यही पनि चाहिँ हल्का फुल्का नाच्ने गर्छु कहिलेकाहीँ। तपाईँ हामीलाई टेलिफोन गर्नुहोला 048 40 00 20को माध्यम भएर आउन सक्नुहुनेछ। एसएमएस गर्नको लागि HKR एक स्पेस अनि तपाईँले हामीलाई यसलाई के भन्दा पनि उकालो रहेको सरकारमा युरा हो तपाईँको नाम ठेगाना 31001मा एसएमएस गर्नुहोला। कोही श्रोता भन्नुहुन्छ टेलिफोन लाइनमा, कुराकानी गरौँ। नमस्कार हजुर। हेलो दा, नमस्ते अनि नमस्ते। नमस्कार, को बोल्नुभयो? म यता सिलगढीको काशी खर्का हाल्छु, काठमाडौँबाट लक्ष्मी वर्मा। लक्ष्मी वर्मा, हजुर के दादा। छ लक्ष्मीको खबर? एकदम सबै ठिक छ दाजु, के छ सुनाउनु। मेरो पनि ठिकठाक छ, राम्रो छ। काठमाडौँ कुन ठाउँ हुनुहुन्छ अहिले तपाईँ? म ठ्याक्कै काठमाडौँको चाबेलमा छु अहिले। हजुर, चाबेलमा छु भने। चाबेलमा हुनुहुन्छ? हजुर दादा। हुन्छ, चाबेलमा रहेर पनि हामीलाई सुन्दै हुनुहुन्छ होइन? हजुर। ल हुन्छ, आज कार्यक्रममा सहभागी हुनुभएको छ र एकदम खुसी पनि लागिरहेको छ लक्ष्मीजी। हामी तपाईँको लागि गीत राख्नेछौँ होइन, सम्झिनु पऱ्यो 5 जना साथीलाई। विशेष गरी दा हजुरको लागि, प्राधिक मनाउने दादाको लागि, हजुरको टिम सम्पूर्णको लागि, विशेष गरी सिन्धुलीको गाँसी खर्कमा सुन्दै हुनुहुन्छ होला मेरो प्यारी ममुलाई धेरै धेरै सन्तोष, धेरै माया छै ममु भन्न चाहन्छु। अनि दुईजना बाबाको लागि सुन्दै हुनुहुन्छ होला, बहिनी अस्मिता वर्मा, ऋतिका वर्मा र जति नै लक्ष्मी वर्माबाट परिचय हुनुहुन्छ उहाँ सम्पूर्णको लागि र लक्ष्मीले कसैलाई पनि बिर्सेको छैन र धेरै धेरै सन्तोष, धेरै माया लक्ष्मीले सबैलाई एकमुष्टमा सम्झिरहेको छु भन्ने सिकिन्छु न। नमस्कार, टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ होइन। हामीलाई यो बेला धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम उकाली ओह्राली। हामीलाई धेरैजना श्रोता साथीहरूले एसएमएस गरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। नमस्ते दाइ, म कार्यक्रम सुन्दै रहेको छु, उकाली ओह्राली सिन्धुलीबाट हो त्रिसना भनेर लेख्नु भएको छ। त्यो बाहेक अन्य एसएमएस हामीलाई प्राप्त भएको छैन। नमस्कार हजुर। हेलो दादा, नमस्ते। नमस्कार, के बोल्दै हुनुहुन्छ? म मनिका। हजुर, म मनिका रगनीबाट मनिका तामाङ पाखरिन। के छ मनिका बुनुको खबर? मेरो एकदम भन्नुपर्छ। मेरो पनि ठिकठाक छ, पानी परिरहेको छ हो। ल हुन्छ, 5 जना साथीहरूलाई सम्झिहाल्नुहोस् ल मनिका। दादाको लागि, भोलिन्दा टिमको लागि, मेरो घरको सम्पूर्ण सुनिरहेछ भाइ, मम्मीको लागि। नमस्कार, टेलिफोन लाइनमा हुनुहुन्थ्यो मनिका तामाङजी। यति बेला हामी कमेन्टलाई वाचन गरौँ। नमस्कार हजुर, सुन्दैछु काभ्रेबाट हो, सबैमा मिठो सम्झना दाई। रिदम मगर हो लाई चाहिँ जन्मदिनको शुभकामना भनेर लेख्नु भएको छ सङ्गीता पुलामी मगरजीले। कान्छी इन्दिरा बस्नेतजीले नमस्कार हजुर, म पनि सुन्दैछु, सिन्धुलीको गोलङजोर 1 कालियाबाट हो, कान्छी इन्दिरा बस्ने सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। विनोद बरुवालजीले नमस्कार, म पनि सुन्दैछु, सालुबाट हो विनोद बरुवाल भनेर लेख्नुहुन्छ। त्यसै गरी हामीलाई लेख्नु भएको छ, हेलो दादा नमस्ते हजुर भनेर लेख्नुहुन्छ डुल्मा तामाङजीले। रमेश राज बासीजीले नमस्कार हजुर, म खानादेवी नौपिङखुरीबाट हो, हाल चाहिँ जापानबाट सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ रमेश पहरीजीले। भुजेल नि अस्मिताजीले नमस्कार, सुन्दैछु है, काठमाडौँबाट हो अस्मिता भुजेल भनेर लेख्नुहुन्छ। इन्दिरा बरुवालजी लेख्नुहुन्छ नमस्कार हजुर, सालुबाट हो इन्दिरा बरुवाल, सुन्दैछु, विशेष मान्छेको लागि मिठो सम्झना भनेर लेख्नु भएको छ। अनि सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ है। उहाँको विशेष मान्छेको नाम चाहिँ खुलाउनु भएको छैन। मन्निका मगरजीले लेख्नुहुन्छ नमस्ते हजुर, पोखराबाट हो मन्निका मगर, लाइभबाट सुन्दैछु ल भनेर लेख्नुहुन्छ। तामाङ अनिताजीले हेलो दाई नमस्ते, म पनि सुन्दैछु भनेर लेख्नुहुन्छ।
दादा नमस्ते हजुर, म काठमाडौँबाट हो नि त भन्नुहुन्छ डुल्मा तमाङजी। आरजे बिनुजीले नमस्कार हजुर, के छ खबर, खाजा खानु भयो त? म पनि सुन्दैछु फेसबुकबाट हो, सबै साथीहरूले सम्झिरहेको छु दोलखाबाट, सबैको डल्ली मान्छे चाहिँ विनिता छेत्री बिनु भनेर लेख्नुहुन्छ। मिना घिसिङजीले नमस्कार भन्नुभएको छ। इलामेली पूजा युहाङजीले नमस्कार हजुर सुनिरहेको छु भन्नुहुन्छ। नतासा लिम्बुजीले पनि नमस्कार हजुर सुनिरहेको छु भन्नुहुन्छ। प्रयसी प्रवीण पौडेलजी नमस्कार हजुर सुन्दैछु है, म पनि नाइस प्रोग्राम भनेर लेख्नुहुन्छ। सुनुवार नम्रताजीले सबै साथीलाई सम्झिरहेको छु भन्नुहुन्छ। मिनामाया घिसिङजीले म धोबीबाट हो, अहिले चाहिँ काठमाडौँबाट भन्नुहुन्छ। राजन सिन्धुली मगरजीले धोरले हजुर भन्नुहुन्छ। विक्रम भुजेलजीले नमस्कार हजुर सुनिरहेको छु भनेर लेख्नुहुन्छ। सरस्वती पुलाई मगरजीले सुन्दैछु हजुर, मौनी कार्यक्रम चाहिँ काभ्रेबाट हो, मिठो सम्झना भन्नुभएको छ। मिडिया प्रेमी सपना जेएमजीले नमस्कार हजुर सुन्दैछु, कार्यक्रम एकदम राम्रो लाग्छ। सुदूरपश्चिम ढोटीबाट हो, नेम मिडिया प्रेमी सपना जेएम, हालको बसा इन्डियाबाट हो, सबै साथीहरूले सम्झिरहेको छु भन्नुहुन्छ। मङ्गल स्याङतानजी नमस्कार हजुर, ओखलढुङ्गा चर्नालुबाट हो मङ्गल स्याङतान भन्नुहुन्छ। लक्ष्मी बराजीले टेलिफोन गर्नुभएको थियो, नमस्कार हजुर, काँची खर्का हाल काठमाडौँबाट भन्दै हुनुहुन्छ। दुर्गाले मगरजीले नै सुनिरहनु भएको छ। मित्र आलेजीले नमस्कार दर्शन हजुर, म नि सुन्दैछु भनेर लेख्नुहुन्छ। नमस्कार हजुर सुन्दैछु, म काठमाडौँबाट हो, बज्ने भाकामा सबै साथीहरूले सम्झिन चाहन्छु। म चाहिँ दुर्गा आले भनेर लेख्नु भएको छ। त्यसै गरी मिडिया प्रेमी धुलाखाली कान्छोजीले नमस्कार, सबै साथीहरूले सम्झिरहेको छु भन्नुहुन्छ। रोशन घा मगरजीले नमस्कार, सबै सम्झिरहेको छु भन्नुहुन्छ। अनिसा पाण्डेजीले नमस्कार दादा, ओखलढुङ्गा हाल काठमाडौँबाट हो, सुन्दैछु, गीतमा सबै साथीहरूले सम्झिरहेको छु भन्नुहुन्छ। रामलाल सम्झीले नमस्कार हजुर, म नि सुनिरहेको छु भनेर लेख्नुहुन्छ। सुजना मोक्तान तामाङजीले नमस्कार हजुर, म नि सुनिरहेको छु भनेर लेख्नुहुन्छ। अञ्जना भुजेलले नमस्कार हजुर, म नि सुन्दैछु भनेर लेख्नुहुन्छ। अनि हामीलाई त्यसै गरी धेरैजना श्रोता साथीहरूले लेख्नु भएको थियो र त्यसै गरी हामीलाई यो बेला चाहिँ धेरैजना साथीहरूले सुनिरहनु भएको छ। सुलभ चौधरीजीले पनि सुन्दै हुनुहुन्छ क्या होइन। र यो बेला हामी बपाई भनेर जाने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकिनै सकु भनेर लेख्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि प्रविधि पाटम रहेर साथ दिनुभयो, सिराजीले धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज बजेकी सङ्गीतका सदस्यप्रति विशेष सामानका साथ आभार प्रकट गर्छु। फोन गर्नुहुने, रेडियो सुन्नुहुने, एसएमएस गर्नुहुने, कमेन्ट गरिदिनुहुने तमाम लोकगीत सङ्गीतका पारखी मनहरूलाई पनि विशेष धन्यवाद दिँदै हाम्रो भेट उकाली उरालीमा भन्दा पनि एसएमएस दोहोरीमा, रातिकालीन एसएमएस दोहोरीमा हुनेछ। हरेक रातको 10 बजीको समाचार पश्चात एसएमएस दोहोरी आउने गर्दछ। HKR एक स्पेस अनि LD फेरि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001मा एसएमएस गर्नुहोला। रेशम थापाको आवाजमा रहेको लोक भाका रहेको छ, आँखै राम्रो छ तिम्रो गजल राम्रो छ भन्ने रेशम थापा। अनि साथीहरूको आवाजमा रहेको पार्वती कार्कीले पनि आवाज दिएको छ यो लोक भाकालाई होइन, पुरानो लोक भाका हो। तपाईँको माझमा छाड्दै बिदा हुन्छु। हस्त नमस्कार, बाई। जुन जस्तो उज्यालो मोडा जस्तै राम्रो कान्छीको हात गोडा, आँखै राम्रो छ